आज पनि हिजोको त्यो सानालाई नै लिएर जान्छु। हिजो विपश्यना ध्यान भावना आचरण गर्ने व्यक्तिमा हुनपर्ने अङ्गको बारेमा भन्दै थिए। विपश्यना गरौँ या समत भावना गरौँ, ध्यान भावना आचरण गर्ने व्यक्तिमा हुनपर्ने अङ्ग हिजो भनेका सम्झिनु भएको छ धेरै जसोको त हराइ पनि सक्यो होला। निर्वाण भन्ने छ, निर्वाण पुर्याउने मार्ग पनि छ, तर कस्तो व्यक्तिले चाहिँ आचरण गर्न सक्छ भन्दा धर्ममा शिक्षित भएको व्यक्तिले। त्यसो भन्दा आचरण गर्नु छ भने पहिल्यै धर्ममा शिक्षित हुन जरुरी छ। धर्म राम्रो बुझ्न सकेको छैन भनेदेखि तपाईँ हामीले जति नै आचरण गरे तापनि सही निर्वाण पाउन सकिँदैन। सही निर्वाण प्राप्तिको लागि अलिकति पनि मार्ग गल्ती भएर हुँदैन। त्यही भएर विशुद्धि मार्ग अर्थ कथाहरूमा पनि बताउनु भएको छ, जसले चाहिँ सही प्रकारको खण्डको बारेमा प्रतित्य समुत्पाद बारेमा प्रज्ञप्ति परमार्थ बारेमा राम्रो गरी बुझेको छैन त्यो व्यक्तिले जति नै कोसिस गरे पनि निर्वाण पाउन सक्दैन। यथाभूत अजानन्तो शुद्धि काम पिएद विशुद्धि नादि गच्छन्ति वायमन्ता योगिनो। योगिनो ध्यान भावना आचरण गर्ने योगीहरूले यथाभूत अजानन्तो धर्मको यथार्थ रूपलाई राम्रो प्रकारले नजाने नबुझिकन शुद्धि काम पिएद निर्वाण प्राप्तिको लागि आचरण गर्दछु भने तापनि वायमन्तापि जति नै कोसिस प्रयास गरे तापनि विशुद्धि सम्पूर्ण क्लेशबाट अलग भइएको सम्पूर्ण दुःखबाट मुक्त भइएको निर्वाणलाई नादि गच्छन्ति पाउन सक्दैनन्। यथार्थ नजाने नबुझिकन जति नै आचरण गरे पनि निर्वाण पाउन सकिँदैन। अहिले यहाँ मैत्री पालीमा पनि शिक्षित भएको व्यक्तिले मात्र आचरण गर्न सक्छ, तर शिक्षित भएर पनि आचरण गर्ने व्यक्तिमा हिम्मत राम्रो पनि चाहिन्छ। मैले तमहरूलाई हिजोको देशाना बिर्सिनु भयो भनेर आज अलिकति फेरि त्यतापट्टि मनलाई आकर्षण गरिएको यति बेसी हिजोको देशाना अलिअलि सम्झिनुभयो। हिम्मतको साथसाथमै सोझोपना पनि हुनपर्छ, सोझो पनि विशेष सोझो। सोझोपनाको साथसाथमा सम्झाउन सजिलो व्यक्ति पनि हुनपर्छ। सजिलो भइएन भने के भइन्छ अरे? हिजो के खाने भइएको थियो अरे? साबुन खाने। अब मेसो लाग्यो नि यति बेसी मुदु नम्रपना अभिमानलाई सकेको घटाउन सक्नु पर्यो। सन्तु सकोच शुभ रोच अप किचोच सल्लहु कवती। सन्तु कस्तैमा पनि सन्तोक रहन सक्नु पर्यो, जस्तो छ त्यस्तैमा सन्तोक। धेरै चञ्चले स्वभाव भइएको व्यक्ति कतिखेर पनि सन्तोक हुन्न, हुन्छ त? सन्तोक भन्नाले अहिले अब योगी अलि धेरै हुँदाखेरि बस्दाखेरि पनि अलि धेरैको समूहमा गर्मी हुन्छ, एकजना एकजनाको बाफले गर्दा कसैको शरीरको गन्ध एक प्रकारको हुन्छ, कसैको एक प्रकारको हुन्छ। सुत्दाखेरि पनि अलिकति साँगुरो हुनसक्छ, त्यसैमाथि छेउमा घुर्नी पर्दै भने निन्द्रा बिथलिन्छ, हुन्छ कि हुन्न? तर जस्तो छ त्यस्तै स्थितिमा
आफू सन्तोक हुनु, सन्तोक हुन जान्नु। यदि मनमा सन्तोक भएन र आफूलाई चित्त नबुझे सम्बन्ध कुरा खेल्यो भने निन्द्रा पनि आउँदैन, मनमा अशान्ति फैलिहाल्छ। र खानापिनामा पनि जस्तो छ त्यस्तैमा सन्तोक हुनु, हेर्नु आफ्नो स्वास्थ्यको लागि हितकारी छ छैन, स्वास्थ्यको लागि बिगार्दैन भने आफूलाई सहने चिज खानु, स्वादको बसमा नपरिकन निस्वार्थी भावले लिनु। कसो हो त्यही भएर भोजन लिनुभन्दा अगाडि तमहरूलाई यहाँबाट मन्दज्यूले सिकाउनुहुन्छ, भोजन लिँदै गरेको बेलामा मनन गर्न सिकाउनु भएको, यो आहार भोजनलाई स्वार्थको लागि, सुन्दरताको लागि, बलियो हुनको लागि सेवन गर्ने छैनौँ, स्वार्थलाई पनि होइन, रूप राम्रो हुनलाई होइन, बलियो बन्नलाई होइन, यो आहार भोजन यो पृथ्वी आप तेज वायुले बनेको यो धातुको शरीर कर्मचित्त ऋतु आहारले अडाएको छ, आहार रूप ढलो भने सम्पूर्ण ढल्छौँ। त्यसो हुँदा बाँच्नको लागि जीवित भएर ध्यान भावना आचरण गर्नको लागि यो आहार भोजन सेवन गर्दछौँ, बाँच्नको लागि, बाँचेर आचरण गर्नको लागि। यस प्रकारको मनन भएपछि सिर्फ बाँच्नको लागि खानु, आफूलाई मन परे पनि मन नपरे पनि, आफू चाहिँ मन परोतिर पनि जानुहुन्न, मन परेन तिर पनि जानुहुन्न, बुझ्नुभयो नि? मन परो भन्नेतिर गइयो भने पनि मन परेका पछिबाट तणा आइहाल्छ लो, मन परेनका पछि दोष आउँछ, मन परेनका पछि के आउँछ? दोष आउँछ। त्यसो हुँदा लोभ पनि नआउने गरी, दोष पनि नआउने गरी होसमा बसेर लिनु, होस भइदिएन भने मोह आउँछ, के आउँछ? लोभ, दोष, मोह। भोजन लिँदाखेरि पनि यिनी तिनवटा आउँछन्, लोभ, दोष, मोह भनेको नै यावत प्राणीहरूका यिनी मूल जरा हुन्, यिनी मूल जरा हेतु भने यही हो, लोभ, दोष, मोह, अकुशलका जरा। यिनी लोभ, दोष, मोह यिनैबाट फैलेका अकुशल 1500 क्लेशहरू, तर मूल जरा चाहिँ यिनी हुन्। पठाम पालेमा हेतु पचयो भन्ने बित्तिकै अकुशलका मूल जरा यिनी तिनवटा, कुशलका अलोप, अदोष, अमोह। त्यसो हुँदाखेरि भोजन लिँदाखेरि पनि आफू जस्तो छ त्यस्तैमा सन्तोक भएर लिनु पर्यो, यो भइदिएको भाम, ऊ भइदिएको भाम। मनमा त्यस्तो भइदियो भने मनमा अशान्ति हुन्छ, मनमा अशान्ति भयो भने भरे के कुरा मगाउन मन लाग्छ, कसै कसैमा त्यो पनि हुन्छ नि त, मलाई कफी मेक ल्याइदिनुहोस्, मलाई के ल्याइदिनुहोस्, बिस्कुट ल्याइदिनुहोस्, मगाउन पुगिन्छ। अनि मगाउन पुग्यो धेरै भित्र एक्लै खसक खुसुक्क खान पर्ने बाध्यता हुनुहुन्छ, हेर्नुहोस् है, एक्लै खुसुक्क खानु भन्ने कुरा पनि सानोतिनो हिम्मतवालाले सक्छ, सक्दैन नि, त्यत्रो जनताको समूहभित्र सानोतिनो हिम्मतले सकिन्न नि, सकिन्छ? एक्लै खुसुक्क यसो फिटेर यसो गरेर लुकेर खानु तमुहरूले सक्नुहुन्छ? त्यसो भए ल्याउनु भएको छैन होला नि, यदि ल्याउनु भएको छ भने पनि यज्ञ वाकसलाई आटै गर्नु, जाने बेलामा फेरि मागेर लैजानु, जाने बेलामा। अब धेरैका बिचमा गडङ्ग बन्डल फरेर त्यो आवाज निकालेर खान सुहाउँछ? जस्तो छ त्यस्तैमा सन्तोक हुनु, तर सन्तोक चाहिँ हुन जान्नुपर्छ है, त्यो चाहिँ आफूलाई आफू चाहिँ बहुत सम्झाउनु पर्छ। र जस्तै अहिले ध्यान भावना आचरण गर्ने व्यक्तिमा पनि या बाहिरीमा पनि सन्तुष्टि परमम धनम भनेर बताइएको छ, सन्तोक नै सबभन्दा उत्तम धन, सन्तोकभन्दा ठुलो धन अर्को छैन।
त्यसो हुँदा काम व्यापार जस्तो भए तापनि आफूले भने जस्तो त हुँदैन नि, आफूले सोचे जस्तो हुन्छ त? सोचेको त जति पनि थोरै हुन्छ नि, जति भए पनि थोरै हुन्छ। र भने जस्तो भएन भने पनि भए जस्तोमा सन्तोष भएर रहन सक्नुपर्छ। र कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन, उकाली ओह्राली भन्ने हुन्छ, कहिले राम्रो हुन्छ कहिले राम्रो हुन्न। राम्रो हुँदा पनि फुरुक्क नपरिकन सन्तोष हुन सक्नुपर्छ। नराम्रोमा पनि सन्तोष भएर, दुःख नमानी सन्तोष भएर बस्न सक्नुपर्छ। राम्रोमा फुरुक्क पर्ने व्यक्ति नराम्रोमा त्यो सन्तोष हुन सक्दैन। जति फुरुक्क उचालिन्छ उति पछारिन पर्छ। जुन व्यक्ति राम्रोमा पनि हल्लिएको हुन्न, ऊ नराम्रोमा पनि हल्लिँदैन। अनि लोकधर्म भन्ने कुरा लाभ अलाभ, यस अयस, निन्दा प्रशंसा, सुख दुःख, यी आठ प्रकारका लोकधर्महरू। यिनी त कसैले कसैलाई टारेर डर्दैन, तर जस्तो स्थिति आए पनि आफू सन्तोष भएर बस्न जान्न चाहिँ आफ्नो हातमा छ। र हिजो मैले हिजो पनि भनेको थिएँ, आफ्नो घर गृह निर्वाहको लागि सजिलो कामले परिवारको निर्वाह हुनु पनि आवश्यक छ। अब दुई चारजनाको परिवार, सबै परिवारलाई काम पुगिरहेको छ, सबै बिहानदेखि बेलुकासम्म कामको काम हो भने त्यो व्यक्तिले फुर्सद निकाल्न सक्दैन। धेरै काममा व्यस्त भएको व्यक्तिको चित्त समाधिमा आउँदैन, चित्त समाधि हुँदैन, होस कमजोर हुन्छ। होस कमजोर भएपछि धेरै भुल्नीमा पुग्छ, काम गर्दा पनि भुल्ने, कसैलाई केही दिएर पनि फेरि भुल्ने, भुलिन्छ कि भुलिन्न, थिच्यो नि त त्यो कामले थिच्यो, विषयले थिच्यो। र कति त काम पनि छैन फुर्सद पनि छैन जस्तो पनि हुन्छ नि कतिलाई, मनलाई फुर्सद नभएको केलाई, मनलाई विश्राम दिनु। विश्राम भनेको मनलाई एकाग्रताले शान्ति मनलाई राख्नु। र यसरी सन्तोषको छ सुबरो छ अप्प किच्छो छ सलहु कवती, थोरै कामले परिवारलाई गुजारा चल्ने हुनुपर्छ। यहाँ एकजना छन् भने एकजनालाई पुरा फुर्सद लिन सक्ने हुनुपर्छ। साँच्चै नै अब आचरण गर्छु भन्ने व्यक्ति हो भने चाहिँ काम थोरै भइदियोस्। धेरै भयो भने विषय धेरै आउँछ, धेरै विषय भयो भने लिना दिना धेरै हुन्छ, लिना दिना धेरै भयो भने पनि लिनाले पनि पोल्छ दिनाले पनि, लिन नमिलेको सम्झिँदा पनि के हुन्छ, दिन आफूले दिन नसकेको सम्झिँदा के हुन्छ, पोल्छ। पोल्ने आगो जताततै छ, समाधि लिन्छु ध्यान बस्छु भन्यो भने त्यो आगो आइहाल्छ। समाधि हुनको लागि मनमा सुख शान्ति छैन भने समाधि हुँदैन। सुखेन समाधि भनेर किमथ्य सूत्रमा बताइएको छ, सुखले समाधि हुन्छ, मन सन्तोष छ भने समाधि हुन्छ। त्यही भएर मैले हिजो पनि भनेको थिएँ, यतिखेर म आफू आफूलाई एक्लो बनाउनु, म मेरो कोही पनि छैन, मेरो केही पनि छैन, कुनै लिना दिना पनि छैन, र कुनै लिना दिना पनि छैन भनेर अतीतको खाता बन्द गरिदिनु, अहिले पचुपन्नलाई मात्रै अडिनु, पछि के गरौँला भन्ने त्यसलाई पनि मनबाट हटाइदिनु। शिविर भ्याएर त्यहाँबाट के त्यता पनि नजानु, अहिले वर्तमानमा मात्रै अडिनु, वर्तमानमा अडिएर वर्तमानमा जस्तो स्थिति छ त्यस्तैमा सन्तोष भएर अडिनु हो। यसरी अडिने व्यक्तिलाई समाधि छिटो आउँछ। कसैमा ध्यान गर्दा गर्दै आज दिउँसो ख्याल गर्दाखेरि झुल्ने पनि हुनुहुन्थ्यो, र झुल्न थिन मिद्ध
थिन मिद्ध बढाएको थिन लाटिनी लाटिनी आलस्य निन्द्रा लाटिनी आलस्यपनाबाट निन्द्रा आउँछ मन एकरो हुँदा हुँदै उरियो भएन उरियो पछि लागेन भने अनि लठ्ठ भयो लठ्ठ हुँदा हुँदै अनि झप्प भयो अनि त्यतिलाई पनि थाम्न नसक्दाखेरि टाउको पनि के भयो पसाएको धानको बाला नुक्छ नि अनुहार को हो छ भनेर अनुहार चिन्न सकिन्न बुझ्नुभयो नि अब थिनमिद आयो आउन लाग्यो भन्ने बित्तिकै के गर्ने त त्यसलाई हुरियो अलिकति बढाउनुहोस् फेरि हुरियो काय उरियो हुन्छ चित्त उरियो हुन्छ कायको कोसिस मनको कोसिस यो ठाउँमा चित्त उरियोलाई विशेष दिनु चित्त उरियोको काम के हो भन्दाखेरि घरिघरि त्यो मनलाई चढाइदिइराख्ने काम जस्तै अब श्वास प्रश्वास गरेर समाधि लिँदैछ भने समाधिको पक्षमा चाहिँ यही नाकको टुप्पामा त्यो मनलाई त्यतै मात्रै पठाइराख्ने अब मन त यहाँ हृदय वस्तुबाट हेरिन्छ नि यहाँबाट श्वास बाहिर निस्क्यो भित्र पस्यो हो योबाट चित्तलाई त्यहीँनिर घरिघरि पुर्याइदिइराख्नु पुर्याइदिइराख्नु कतिपय के हुन्छ भने एकछिन पुरा भइ त राखेछ भनेर अलिकति मनलाई घटाइयो अलिकति घटाउने बित्तिकै उरियो कमजोर भइगयो लुज भइगयो उरियो कमजोर भयो एक दुई पाल त जानिँदैछ नि देखेकै छु भन्दा भन्दै झप्पै निन्द्रातिर पुर्याउँछ थिनोविद्धको तागत धेरै भयो भने अब उरियो भित्रबाट उरियो तेजिलो हुन पनि सक्दैन थिनोविद्धले उरियोलाई मारिदिएको हुन्छ यदि घरिघरि झप्प झप्प बनाएर केही सिप लागेन भने एकैछिन आँखा हेरिदिनु एकैछिन आँखा हेरिदिनु यस्तो आँखा मिद्दिनु आँखा मितेर अनि त्यहाँबाट हेर्नु यहाँ भगवान्लाई एकछिन दर्शन गर्नु भगवान्का गुणलाई मनन गर्नु हो उहाँले प्राणीहरूको हित कल्याणको लागि एक जन्म होइन दुई जन्म होइन चार असङ्ख्य एकला कल्पसम्म पारमी धारण गरेर प्राणीहरूको हित कल्याणको लागि आफू निस्वार्थीपन भएर चार असङ्ख्य एकला कल्पसम्म प्राणीहरूको लागि आफूले कष्ट सहेर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो प्राप्त गरेर पनि एक नाश उहाँले कसैले गर्न नसकिने कठिनाई आचरण छ वर्ष गर्नुभयो भगवान्को पारमितालाई भगवान्का गुणलाई यसो मनन गरेर आफूमा फेरि उरियो बढाएर अनि कोसिस गर्नु फेरि त्यो चाहिँ केही सिप लागेन भने बुझ्नुभयो नि सकेसम्म यो मनलाई चाहिँ त्यो उरियो चाहिँ कमजोर हुन नदिनु उरियो कमजोर भयो भने थिनमिद्धले चाँप्छ र सन्तेन्द्रियो छ निपको छ अप गब कुले सानु गीत हुँ ध्यान गर्ने व्यक्तिहरूमा इन्द्रिय पनि सुरक्षा भएको हुनपर्छ सन्तेन्द्रियो इन्द्रिय सन्ति सुरक्षा हुनपर्छ अहिले तपाईँ हामीमा इन्द्रिय चक्षु इन्द्रिय श्रोतेन्द्रिय घानेन्द्रिय जीवेन्द्रिय कायेन्द्रिय मनेन्द्रिय भनेर इन्द्रिय कति प्रकारका छन् छ प्रकारका आँखा कान नाक जिब्रो शरीर मन र हो यिनै आँखा कान नाक जिब्रो शरीर मन यिनै इन्द्रियलाई आफूले सुरक्षा गर्नु इन्द्रिय सुरक्षा गर्नु भन्दा हिजो मैले इन्द्रिय सुरक्षाको बारेमा तपाईँलाई संक्षेप्तमा भनेको थिएँ आँखा भइ भए पनि अन्ध जस्तो भएर आफ्नो छेउछेउमा को छन् नदेख्नु बरु पर्वा भएन आँखा आफ्नो सुरक्षामा रहनु हिँड्दाखेरि चार हात मात्रै अगाडि हेरेर दाहिने बायाँ नहेरिकन पर पर नहेरिकन सिर्फ आफ्नो बाटो मात्रै हेरेर आफ्नो ठाउँमा पुगेर फेरि आफ्ना इन्द्रिय आफूले सुरक्षा राखेर बस्नु कान कानलाई सुरक्षा गर्नु कानलाई कल्याण नहुने शब्द केही पनि नसुन्नु
जस्तै ध्यान बसेको बेला बाहिर आवाज आयो कि आयो भने पनि आवाज ठोकिने कानमा ठोकेर कानमै बिग्रिन्छ, त्यसमा नतानिनु। कानको कारणबाट पनि मन नतानियोस्, आँखाको कारणबाट पनि नतानियोस्। गन्ध, सुगन्ध वा दुर्गन्ध, नाकमा सुगन्ध पनि ठोकिन्छ दुर्गन्ध पनि ठोकिन्छ। मनपर्दो गन्ध पनि हुन्छ, मन नपर्दो पनि हुन्छ, मन पर्दो पनि होइन मन नपर्दो पनि होइन पनि हुन्छ। जस्तो ठोक्के तापनि त्यसमा नतान्ने मन, नतान्ने गरी सुरक्षा गर्नु। जिब्रो, आहार रस जस्तो प्रकारको भए पनि आहारमा नतान्निकन ग्रहण गर्नु। अघि चाहिँ आहारकै कारणबाट लोभ दोष मोह आउँछ भने नि, अझ भगवान्ले आहारलाई पटिकुल संज्ञा पटिकुल मनसी करो थ भन्नुभएको छ। पटिकुल भनेको घिनलाग्दो, आफूलाई मिठो लागेको आहारलाई घिनलाग्दो मनन गर्ने भने लोभ आउन पाउँदैनौ। अब मिठो लागेको भनेको मिठोको स्वाद लिने जिब्रोमा हो नि, केमा हो? भित्र भुँडीमा हो त, मिठोको स्वाद केले लिने हो? जिब्राले। मुखमा बोक्ने बित्तिकै त्यसलाई एकछिन कच्चाउ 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 कानहरू खोइ मिठो भने कस्तो हो भनेर चबाउँदै ज्ञान लगाएर विचार गर्नुहोस् त। कच्चाउ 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 चबाउँदा चबाउँदै यहाँ दाँतका सबै रियालसाल आउँछ र मिठो देखिन्छ कि घिनलाग्दो देखिन्छ? जति मिठो भए पनि आखिरी त के हो? घिनलाग्दो नै हो। के हो? यही मुख पनि घिनलाग्दो छ कि छैन? अनि भित्र पसे पसे पनि घिनलाग्दो नै हो। हो यो पटिकुल संज्ञा मनसी करो थ, घिनलाग्दो मनन गरेर लिने भने लोभ आउन पाउँदैन। तर घिनलाग्दोबाट द्वेष आउन सक्छ, द्वेष पनि आउन दिन हुँदैन, उपेक्षामा लिनुपर्छ। अनि मोह पनि आउन नदिकन होसियारले चबाउँदैछु निले, फेरि अर्को मुखमा ल्याए आ गरे खनाए चबाए चबाउँदैछु निले फेरि मुखमा ल्याए भन्दाखेरि त त्यो खाउन्जेल पनि समाधि मन बाहिर जान पाओ त, खाउन्जेल पनि जान पाएन। सती पठान भने त्यहाँसम्म गर्नुपर्छ। बुझ्नुभयो नि? चबाउँदैछु चबाए निले, अब पिउन मन लाग्यो पिउँदैछु पिए, यतिलाई मात्रै आफूले जे जे गरिन्छ त्यही त्यहीमै मात्रै होस राखिदिनुहोस् त, मन बाहिर जाने समय पनि छैन, फुर्सद छैन नि त। यदि होस गरिएन भने खाइँदैछ यो मन कहाँ कहाँ पुगिरहेको हुन्छ, खाँदा खाँदै पनि अनेक प्रकार यो मन डुल्न सक्छ कि सक्दैन? मन डुलो डुलो भनेदेखि सती होस छ त, त्यो आहार कस केले खाइयो भन्दा होस नभएको मोहले खाइराखेको हुन्छ। त्यही भएर हो यसरी सती पठानले खाने हो भने दानी दाताहरूको श्रद्धाबाट भएको दान, योगीहरूको आहार सती पठानको आहार भइदिने भने दानी दातालाई पुण्य पनि कति हो कति ठुलो पुण्य हुन्छ। खाने व्यक्तिलाई पनि पुण्य दिलाइदिएकोले गर्दा पुण्य मिलेको हुन्छ, पुण्य दुवै पक्ष नै मिल्छ। किन आफूले सती पठानले खाइदिएर राम्रो सती पठानको कारणले उता पुण्य धेरै भइदियो भने त्यो ग्रहण गर्ने व्यक्तिलाई पनि पुण्य मिल्छ। यदि दानी दाताले श्रद्धाले दान गरेका छन् खानीले लोभले खाइदियो भने दिने र खानीको मिलो त? उताको श्रद्धा र यताको लोभ, दानी दातालाई त पुण्य मिल्यो तर अघि सती पठानले खाए जति पुण्य त मिलेन। किन भन्दा तपाईँ हामीले बिउ रोप्नु छ भने बारी मलिलो हेरिन्छ नि, जति राम्रो मलिलो ठाउँ हो त्यति बुटो सप्रेर आउँछ, त्यति फल धेरै लाग्छ। बारी रुखो छ भने फल पनि के हुन्छ? फल पनि कमजोर हुन्छ। रुखो बारीमा फल पनि कमजोर हुन्छ र मलिलो बारी रुखो बारी हेरे चाहिँ भगवान्ले पुण्य खेतम, अरे पुण्यको बिउ रोप्ने खेत, पुण्यको बिउ रोप्ने खेत के हो त भन्दा शील समाधि प्रज्ञा। बुझ्नुभयो नि?
सुपटिपन्न गुण सुपटिपन्न लोभ दोष मोहलाई निभाउनको लागि आचरण गरेको या निभाइसकेको या निभाउन आचरण गरेको उजुपटिपन्न काय वचन मनलाई सोझो राखेर आचरण गरिएको हो यसरी यिनी पटिपन्न आचरण गरेर शील समाधि प्रज्ञा आचरण गरेर खाँदाखेरि पनि कुनै लोभ दोष मोह आउन नदिकिन सती प्रधानले लिएको छ भनेदेखि आफू के भयो पुण्यखेत के भयो अनि दाताले रोपेको बिउ पनि केमा भयो पुण्यखेतमा खेत मलिलो भयो र हो यसरी आफूमा लोभ दोष मोह नआउने गरी आहारलाई लिनुपर्छ र जिब्रोलाई पनि सुरक्षा गर्नु इन्द्रिय सुरक्षाबाट अलिकति हाँगा लागेको काय इन्द्रियलाई पनि सुरक्षा गर्नु काय इन्द्रियलाई पनि के गर्नु सुरक्षा गर्नु काय इन्द्रिय सुरक्षा भन्दा जस्तै कायले राम्रो राम्रो फड्ब इच्छा गर्छ फड्बको चाहना गर्छ फड्बमा आसक्ति हुन्छ हो तिनलाई पनि आफूले राम्रो सुरक्षा गरेर मन इन्द्रियलाई पनि सुरक्षा गर्नु जथाभावी जान नदिनु मन इन्द्रिय आफू जहाँ छ त्यहीँ नै राख्नु आफू जुन ठाउँमा भएछ त्यही ठाउँदेखि बाहिर नजाओस् र हो यस प्रकारले इन्द्रिय पनि राम्रो गरी सुरक्षा गरेको हुनपर्छ ज्ञान प्राप्त हुने व्यक्तिको अङ्ग बुझ्नुभयो नि सन्तेन्द्रियो च निपको छ अपगभो कुलेश ननु गिद्धो निपको छ धर्मको अनुभवी ज्ञान छिप्पिएको हुनुपर्छ धर्ममा छिप्पिएको ज्ञान पनि चाहिन्छ किन छिप्पिएको ज्ञान चाहिन्छ भन्दा भरे ध्यान गर्दा गर्दै साँच्चै समाधि राम्रो भएर आयो भनेदेखि समाधि राम्रो भयो भने एकजना एकजनाको मिल्दैन नि त मिल्छ त मिल्दैन एकजना एकजनाको पारामै मिल्दैन अतीत अतीतबाट कस्तो पारा मिलेर आइएको छ मिल्दैन एकजना एकजनाको ज्ञान पनि मिल्दैन कसैको तेजिलो हुन्छ कसैको मध्यम हुन्छ कसैको कमजोर हुन्छ पारामै राम्रो भएको ज्ञान तेजिला भएका व्यक्ति हो भने छिटो पनि भेट्छन् दस दिनकै ध्यान शिविरमा पनि दस दिनभित्रमा पनि कहाँ कहाँ पुग्न सक्छन् र साँच्चै समाधि राम्रो भएर आयो भन्ने बित्तिकै समाधिबाट हुने झलकहरू आउँछन् समाधिबाट हुने झलक छन् विपसनाबाट हुने झलक छन् त्यसलाई उप केले छ भनिन्छ विपसनाबाट आउनेलाई समाधिबाट आउनेलाई निमित भनिन्छ समाधिबाट आउनेलाई के भनिन्छ निमित भनिन्छ विपसनाबाट आउनेलाई उपकलेश भनिन्छ किन समाधि भनेको समाधिको बाटो चाहिँ मनलाई एकाग्रता पुर्याउँदै जाने हो नि त मन एकाग्रता जस्तै अब श्वास प्रश्वासबाट हेर्दै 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 अब मन कतै नगइकन आधी घन्टा 45 मिनटसम्म मन कतै नगइकन एक कुरो हेर्न सकियो भने बित्तिकै अगाडि निमित देखिन्छ निमित भनेको आफ्नो अगाडि नै झल्को जस्तो देखिन्छ आँखा बन्द गरे तापनि यो चित्त के भएको हुन्छ भन्दा पवित्र भएकोले गर्दा त्यो चित्तको प्रभावले अगाडि निमित हुन्छ हो त्यो निमित एकजना एकजनालाई हुने तरिका त मिल्दैन कसैलाई उज्यालो प्रकाश ओभा जस्तो कसैलाई कुनै रातो बत्ती बले जस्तो कसैलाई ताराहरू घुमे जस्तो अगाडि हो त्यो निमित्तमा मनलाई एकरो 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 बनाउँदै बनाउँदै त्यसमा अब भित्रको भित्र प्रीति सुख एकाग्रतामा पुग्दा प्रथम ध्यान सिद्धि हुने हो त्यो ध्यान मार्ग त्यो ध्यानबाट आउने निमित्त हो त्यो यता विपसनाबाट आउने निमित्त विपसनाबाट आउने निमित्तलाई उपकलेश भनिन्छ के भनिन्छ उपकलेश अधिगम पटिरूपक भनेर पनि अधिगम पटिरूपक भनेर पनि भन्नुभएको छ असली जस्तो जस्तो भएर आउँछ अरे असली जस्तै रहेछ भने पर त्यो के हो नक्कली हो असली जस्तै रहेछ जस्तो रहेछ भनेपछि
असले होइन नि त, असले जस्तो भएर झुक्क्याएर आउँछ। असली शान्ति सुख निर्वाण, असली निर्वाणलाई अब कहिल्यै निर्वाण जान्दै नजानेका देख्दै नदेखेका व्यक्तिको लागि कस्तो कस्तो नै निर्वाण थाहा हुन्छ त। यता विपसनापट्टिबाट चाहिँ समाज राम्रो भएर बाहिरको निमित्तमा नगइकन यो खण्डको स्वभावलाई, यो धातुको स्वभावलाई, यो नाम रूपको स्वभावलाई यथार्थ अनित्य दुःख अनात्म अवबोध गर्दै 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 यसलाई हेर्दै जाँदाखेरि त्यसबाट आइपुग्ने निमित्त एक प्रकारको हुन्छ। त्यसबाट आउने पनि अगाडि शरीरैबाट उज्यालो प्रकाश निस्के जस्तो पनि हुन्छ। तर नजान्ने व्यक्तिले चाहिँ ला मेरो त शरीरबाटै उज्यालो भयो, मैले त भेटेँ होला। फेरि त्यो बेलामा समाधि राम्रो भएको, विपसना ज्ञान राम्रो भएकोले गर्दा विपसना ज्ञानको प्रभावले क्लेशहरू कुनै आउन नपाएको हुनाले चित्त पवित्र भएको हुन्छ। पवित्र चित्त क्लेश नमुच्छिएको हुँदाखेरि शरीर पनि हल्का हुन्छ। हो त्यो अवस्थामा मैले भेटेँ चुक्या हो, झुक्क्याउँछ, हो त्यो उपक्लेश। त्यो के हो उपक्लेश? कोही बेलामा यो शरीरमा श्रिङ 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 मसिना तोरीका दाना जस्ता श्रिङ श्रिङ भएर शीतल जस्तै कुनै शीतलसँग तपाईँ हामीले यो लौकिक शीतल कुनै शीतलसँग नमिल्दो समाधिबाट हुने प्रीतिको शीतल पनि आउँछ। ओहो यति शीतल त मैले कहीँ पाएको थिइनँ, भेटेँ होला, यही नै होला भन्ने बनाउने आउँछ। अनि हो यिनी कुरा आउँदाखेरि सही धर्मलाई राम्रो प्रकारले बुझेको छैन, राम्रो शिक्षित भइएको छैन भनेदेखि त्यसैमा गएर अल्झिन पुगिन्छ। अल्झिन गइयो भनेदेखि अगाडि बढ्न सकिन्छ त? उस्तै उस्तैमा गएर के हुन्छ? अल्झिन पुगिन्छ, बुझ्नुभयो नि? अनि त्यसैमा अल्झिँदाखेरि धर्ममा शिक्षित भएको छैन भने त्यतिमै मैले त भेटेँ मैले त भेटेँ भनेर भित्रबाट अभिमान चढाएर बसिदिन्छ त्यहाँ। तर उसलाई थाहा छैन अभिमान चढाएर बसेको छ भन्ने, म त अरू जस्तो कहाँ हो र म त छिटो भेट्छु उस्तै भरे हेर्नुहोस् है। तर त्यो भित्रकाले त्यो अभिमान जनाइरहेको छ, स्वयं आफूले आफैलाई नहेर्दाखेरि आफूमा भएर आएको अभिमान थाहा पाइँदैन पाइन्न नि। अरूमा भएको चाहिँ थाहा पाउनु सजिलो छ, बोलीबाट आफ्ना कानले चाहिँ उसको बोलीलाई मनन मात्रै गरिदिँदाखेरि छुट्टिन्छ कि छुट्टिन्न भन्ने व्यक्तिले आफूले भनेको आफूले सुनेको होइन नि त, अरूलाई भन्नको ताकतले भनेको हुँदाखेरि आफ्नो बोलीलाई आफ्नो ज्ञानले फेरि मनन हुँदैन र अभिमान चढेको थाहा पाइँदैन झट्टै। अब अरूको आँखामा भएको कचडा टाट्ठै देखिन्छ नि, देखिन्छ कि देखिन्न? आफ्ना आँखाको आँखैमा छ तापनि यिनी आँखाले देख्दैन, ऐना चाहिन्छ, त्यसलाई फेरि ऐनाले फर्काएर हेर्नुपर्छ। त्यस्तै आफूमा भएको अभिमानलाई आफूले हेर्नको लागि फेरि ज्ञानले फर्काएर आफूलाई हेरेको हेर्नुपर्छ, बल्ल देखिन्छ। र त्यसो हुँदा धर्ममा शिक्षित भएको अनि छिप्पिएको ज्ञान पनि हुनपर्छ। धर्ममा कस्तो ज्ञान हुनपर्छ? अहिले यो प्रतीत समुत्पाद भनेर जो तालिममा तपाईँहरूले सुनिराख्नु भएको छ, अहिले यो चक्र भनेको नै यो शरीर हो नि। हो यो चक्रमा जो सुन्नुभएको शरीरबाट एकै गरी छुट्याएर जानुपर्छ। हो त्यो शरीरबाट एकै गरी छुट्याएर जानेको ज्ञान पनि छिप्पिएको हुनपर्छ। छिप्पिएको छ भने बाटो गल्ती हुँदैन। सन्तेन्द्रियो छ निपको छ अपगभो कुलेश्व ननु गिद्धो गभो। अलिकति जान्यो भने म अलिकति मात्रै जानेछु, अलि जान्यो भने मैले जान्दैछु कोसिस गर्दैछु। घमण्ड चाहिँ कहिले नगर्नु, मैले जानेको छु भन्ने घमण्ड, म यस्तो व्यक्ति हुँ म उस्तो व्यक्ति हुँ भन्ने घमण्ड कहिले नगर्नु। त्यो घमनले आफ्नो मात्रै नभइकन आफ्ना ज्ञातिहरूको तक पनि हानि पहुँचाउँछ, पहिल्यै आफ्नो हानि पहुँचाउँछ। त्यसो हुँदा
घमंड सके समन घटाउनु अपगभो कुले स्व अनुनगिद्धो अनि साँच्चै अब शासन भेटिएको छ कोशिश गर्छु यो जन्म त भन्ने व्यक्ति घर परिवार खानदानहरूमा पनि अननुगिद्धो धेरै तानिन हुँदैन खानदानमा पनि नतानिनु परिवारमा नतानिनु छोराछोरीमा नतानिनु नाति नातिनामा नतानिनु धेरै तानिने व्यक्तिले पनि ज्ञान पाउन सक्दैन तानिएको हुन्छ धेरै कतिपय तमहरूले पनि सुनिराख्नु भएको होला हाम्रो छोरो नि बल्ल कति वर्षको हुँदैछ कस्ता बात गर्छ भने मसँग पनि आइपुग्छन् तमहरूले पनि कति कतिलाई भन्नुभएको होला अब त्यस्ता भन्ने धेरै छन् कि त्यो धेरै तानिएर नि बिहार आउँदा पनि छोरो मनमा लिएर आएका हुन्छन् नि घरमा राखेता पनि बल्ल कति वर्षको भएको छ कस्ता कुरा गर्छ भने किन यस्तो भएको हो अरे भनेपछि त कलियुग कलि अवतार नै लिएर आएछन् कि जस्तो नि त भनाइ पनि अब सबैका त्यस्तै छन् हिजो आज पछि पछि यो राम्रो लक्षण भन्ने नसम्झिनु होला राम्रो लक्षण होइन सौका सौ यो उठेके पछि मान्छेको आयु 10 वर्षको मात्रै हुन्छ भन्ने छौँ 10 वर्षको मात्रै आयु हो त्यतिखेर सानैमै बोली फुट्न थालिहाल्छौँ जति सानैमा बोली फुट्यो उति यो सौकालाई बताइराखेको ऊ 14-15 वर्षमा भाग्न थाले बुझ्नुभयो नि र पछि पञ्च वा सानी आलमबदी 5 वर्षका गर्भिणी हुन्छन् त्यो स्थिति पनि आउँदै जान्छ पछि पछि सौका के हो सौका जो कल्प घट्दो तपाईँ हाम्रो दिन प्रतिदिन आयु घट्दोमा छ नि यसरी घट्दै घट्दै जति आयु घट्दै जान्छ उति सोझोपना हराउँदै जान्छ सोझोपना शील सदाचार जति हराउँदै जान्छ उति मौसम बदली भएर जान्छ ठिक समयमा पानी नपर्ने परेको पानीमा पनि जुन अन्नलाई शक्ति दिने तागत नहुने जहर पल्टिन आउने हो यस प्रकारको भएर अन्न पनि आहार पनि कमजोर हुँदै जान्छ अनि रोग व्याध बढ्दै जान्छ आयु घट्दै जान्छ र तपाईँ हामी अहिले यो सौकाभित्र भएको हुँदाखेरि सानैमा अनेक प्रकारका त देखिन्छ संसारमा देखिन्छ कि देखिन्न तर आफू यतिखेर केहीमा पनि नतानिन प्रयास गर्नुपर्छ धेरै परिवारमा पनि नतानिनु बुझ्नुभयो नि सबैका छोराछोरी सबैका नाति नातिना छन् कि छैनन् सबैका छोराछोरी सबैका नाति नातिना सबैलाई आफआफ्नै प्यारो हुन्छ नि हुन्छ कि हुन्न आफआफ्नो बयान गर्ने इच्छा हुन्छ तर त्यो मनमा त्यो तानिने आसक्तिपना नराख्नु कर्तव्य गर्नपर्ने गर्दैनु आसक्ति नराख्नु र यसरी धेरै आसक्ति भएको व्यक्तिलाई पनि ज्ञान पाउन गाह्रो पर्छ धेरै आसक्ति भएको एकपट्टि धेरै माया भयो भने एकपट्टि ऊ रिसाउनेपट्टि धेरै तानिहाल्छौँ र जुन व्यक्ति मध्यममा बस्न सक्छ त्यो जस्तो तस्तो विषयमा झट्टै झडङ्गै रिसाएर ऊ काम बिग्रिनेसम्म हुन दिन्न धेरै मायामा तानिएर पनि आसक्तिले काम बिग्रिनेसम्म हुन दिन्न मध्यममा अडिनु कुले स्व अननुगिद्ध हो न च खुद माचरे किन्ची ये न विन्यो परे उपवादे युम ये न जुन काम गर्नाले विन्यो विद्वानहरूले या अरू अरू जनहरूले निन्दा गर्छन् गिल्ली गर्छन् भने धेरैको विद्वानहरूको निन्दनीय काम हो भने केही पनि नगर्नु न छ खुद माचरे किन्छे जे न विन्यो परे उपवदेयुम् सुखी नो वा खेमी नो हुन्तु सबै सत्ता भवन्तु सुखी तत्ता ध्यान भावना आचरण गर्ने व्यक्तिमा यो पनि जरुरी छ
सभ्य सत्ता संपूर्ण प्राणी में मैत्री बनी राख्, संपूर्ण प्राणी में मैत्री पहिला राख्। यदि मैत्री राखेन, मैत्री राख सकिए भने आफूलाई रिस उठेका व्यक्ति मन में बसिराखेको छ भने ध्यान बस्दाखेरि आउँछ कि आउँदैन? ध्यान बस्दा सम्झना आयो भने अब त्यो सम्झनाबाट कुशल उब्जेर आउँछ कि अकुशल? अकुशल उब्जेर आउँछ। र साँच्चै ध्यान भावना आचरण गर्ने व्यक्ति त्यो बन्धनबाट पनि फुस्केर आउनुपर्छ। कसैलाई चित्त नबुझेको पनि एउटा हो कि बन्धन हो? माया पनि अरू हो कि बन्धन हो? त्यही भएर एक पालीमा मा पिएही समागन्छी अपिएही कुदाचन, पियानम अदसनम दुःखम अपियानं च दसनम। मा पिएही समागन्छी, कसैसँग धेरै माया भएर पनि बस्न नपरोस्। कसैसँग कसो? आफूले पनि कसैलाई धेरै माया गर्न नपरोस्, आफूलाई पनि कसैले धेरै माया, उसलाई पनि दुःख हुन्छ कि हुन्न? आफूलाई पनि दुःख हुन्छ कि हुन्न? विद्वानहरूको मनन चिन्तनमा अब मूर्खहरूले त त्यो मलाई धेरै माया गरे हुन्थ्यो भन्नेमा जान्छन् नि। तर मैले पनि कसैलाई धेरै माया गरेर बस्न नपरोस्, कसैले पनि धेरै माया, धेरै माया गरे भने पनि उसलाई दुःख भयो कि भएन? त्यो दुःख अनि आफूसँग आइपुग्छ। मा पिएही समागन्छी अपिएही कुदाचन, कसैसँग घृणा भएर पनि बस्न नपरो। कसैलाई भित्रबाट रिस उठेर चित्त दुखाएर मौने भएर बस्न पनि नपरोस्, किनकि पियानम अदसनम दुःखम। यदि कसैलाई धेरै माया गरिएको छ भने उसँग टाढिएर बस्न दुःख छ, उसलाई देख्न नपाउन, भेट्न नपाउन दुःख हुन्छ। यदि कसैलाई धेरै घृणा गरिएको छ, मौनै गरिएको छ भने उसलाई देख्दाखेरि नै दुःख, कसैलाई देख्दाखेरि दुःख, कसैलाई नदेख्दा दुःख। त्यसो हुँदा देख्दा पनि नदेख्दा पनि दुःख नहुनको लागि माया, धेरै माया भएर पनि कसैसँग बस्न नपरोस्। ठिक ठिकै माया हो भने त त्यो दुःख हुन्छ त? धेरै घृणा गरेर पनि बस्न नपरोस्, मध्यममा बस्नु। र मध्यममा बसेर न परो परम निक्कु बेथ, कसैले कसैमाथि छलकपट भाव मनमा नराखुन् भन्ने त्यस प्रकारले मैत्री, उसले उसमाथि, उसले उसमाथि छलकपट नगरुन्, रिसारिस नगरुन् भन्ने बित्तिकै कसैका कुरा काट्न र कुरा सुनाउन बन्द गरिहाल्न परौँ। सकिन्छ त्यो? उपासकहरू त बोल्नु भएन, सक्नुहुन्न होला। सकिन्छ हो? कसैका कुरा नकाटी यताउता चुक्ली नलाइकन बस्न सकिन्छ? विशेष त उपासिका होला सोध्नु पर्यो नि। मत आउँछ? र कसैले कसैलाई दुःख दिन इच्छा पनि नगरुन्, कसैले कसैलाई दुःख नदिउन् मनमा। माता यथा नियम पुत मायुष एक पुत मनुरखे एवम्पी सब भूतेषु, जस्तै माताले एउटा छोरालाई जस्तो मित्री दिन्छन्, एउटा छोरालाई जस्तो माया दिन्छन्, हो त्यस्तै गरी माताले छोरामाथि राखेको मैत्री जस्तो सबै प्राणीलाई त्यो मैत्री फिजाएर हेर्नु। भन्नुभयो नि, जस्तै माताले छोराछोरीमाथि राखेको मित्री जो छ, हो त्यही त्यही मित्रीले फेरि सबै प्राणीलाई फिजाएर हेर्नु। सबै प्राणीलाई फिजाएर हेर्नु भन्दाखेरि ती प्राणीमा साना प्राणी, ठुला प्राणी, दूरमा भएका प्राणी, नजिकमा भएका प्राणी, या राम्रो चेहरा भएका या नराम्रो भएका, या दुखी या सुखी, सम्पूर्ण प्राणीलाई त्यो बराबरको मित्रीले हेर्नु। मच्छरदेखिबाट लिएर
जुमरा लिखा भुसुनादेखि बाट लिएर हो त्यो मित्रीले हेर्नु अरे त्यो पनि प्रयास त निकै गर्नुपर्छ कि पर्दैन प्रयास त निकै गर्नुपर्छ साँच्चै आचरण गर्ने व्यक्तिले त्यसरी हेर्न सक्यो भने मन छङ्गको हुन्छ कसैमा रिस राग भएको मन भएन कसैमा रिस राग छैन मन केहीमा धेरै तानिएको छैन आसक्ति छैन भनेपछि त्यो मन खुल्ला भयो बल्ल खुल्ला खुल्ला जस्तो हुन्छ र त्यो मनलाई लुल्लाबी बुझ्नुभयो नि कुनै बन्धनले अब तान्न पाउँदैन अनि हो त्यस्तो मन भयो भने बल्ल सती पठान राम्रो हुन्छ तिठन चरण निसे नोवा सयानो आयावते सबै त मिधो तिठन उमेर पनि चरण हिँड्दै पनि निसिन्नो बसेर पनि सयानो सुतेर पनि चाउडे एरिया पथमा सती प्रधानले बस्नु उमेर पनि चक्रमण हिँड्दै पनि बसेर पनि सुतेर पनि एरिया पथ कति छन् चार एरिया पथमै आफूले होसमा बस्नु अहिले बसेको बेला पनि होसमा उम्मिँदाखेरि पनि होसमा हिँड्दाखेरि पनि होसले हिँड्नु होसले दुईजना यसरी नहिँड्नु यसरी लहरले आफ्नो होसमा हिँड्नु आफ्नो ठाउँमा पुगेर यसो बस्यो भने पनि होसमा बस्नु अन्तिम समय अब सुत्यो भने पनि होसले सुत्नु कतिखेर पनि होस राख्नु सब बानी कुशलानी अपमाद मूलक सम्पूर्ण कुशल पुण्य जति निर्वाण प्राप्ति हुने पनि अप्रमादी होसको आधारबाटै हुन्छ होसको आधारबाट निर्वाण प्राप्ति पनि हुन्छ होसको आधारबाट सम्पूर्ण कुशल पुण्यहरू प्राप्त हुन्छ सब बानी अकुशलानी अविद्या मूलक अविद्या अज्ञानता होस नभएको आधारबाट सम्पूर्ण पाप जति उत्पत्ति भएर आउँछन् त्यही भएर होसियारी हुनु र होसियारीको साथसाथमै दिठिन्छ अनुपगमा शील वा दशने न सम्पन्न कामेशु विनि अगे धम नहि जातु गवसे पुनरेति दिठिन्छ अनुपगमा जब होसमा बस्ने बानी गर्दै गएपछि मिथ्या दृष्टिलाई चाहिँ पहिल्यै हटाइहाल्नु मिथ्या दृष्टि छ भने त्यो मिथ्या दृष्टिले बाटो बन्द गर्छ मिथ्या दृष्टिले बाटो के गर्छ बन्द गर्छ र यो मिथ्या दृष्टिको बारेमा त एकछिन भनेर हुँदैन यसलाई चाहिँ समय धेरै भन्नुपर्छ र फेरि होसको बारेमा नै अलिकति भनेर जान्छौँ जो योगीहरू ध्यान भावना आचरण गर्दाखेरि प्रथममा तपाईँ हामीले समाधि राम्रो हुनलाई आवश्यक छ जस्तै प्यासेको व्यक्तिले पानी पिउनु पर्छ पानी नपिइकन प्यास मेटिन्छ त पानी पिउनको लागि पानी ल्याउने भाँडो गिलास चाहिन्छ कि चाहिन्न पानी ल्याउने गिलास चाहिन्छ तर प्यास मेटाउने गिलास ल्यायो कि पानी ल्यायो त्यो पानी ल्याउनलाई गिलास नभई हुन्छ त क्लेश निभाउने प्रज्ञाले हो क्लेश निभाउने केले हो प्रज्ञाले हो तर यो ज्ञानलाई समाधि नभई हुँदैन समाधि नभई ज्ञान हुँदैन समाधिको आधारबाट बल्ल ज्ञान हुन्छ गिलास छ भने बल्ल पानी हुन्छ गिलास छैन भने पानी हुँदैन र समाधिको आधारबाट बल्ल ज्ञान हुन्छ समाधि नाम यथाभूत अपजानाति समाधि नाम समाधि छ भने मात्रै यथाभूतम शरीरको यथार्थ स्वभावलाई पजानाति जान्दछौँ अब तपाईँ हामीले जान्न पर्ने के हो भन्दाखेरि अहिले यहाँ आखिरी निचोटमा हेर्ने भने मन र रूपभन्दा बढ्ता छैन केही पनि मन र रूप मात्रै छौँ मन मनमा हेर्ने भने अब दुःख सुखको अनुभूति गर्ने मन छ सम्झिने मन छ संस्कार नयाँ नयाँ उत्पत्ति गराउने मन छ विज्ञान जान्ने मन छ रूप पृथ्वी तेज पृथ्वी आप तेज वायु पृथ्वी आप तेज वायु यो परिवर्तन भइरहने रूप छ
हो जो मन र रूप भन्दा बढ्ता अर्को केही पनि छैन। तर तपाईं हामीले जुन असली मन र रूपलाई जानिदैन बढ्ता भएकाला मात्रै जान्नेछौँ। हात खुट्टा जान टाउको म मेरो फल्नो फल्ने सत्व प्राणी स्त्री पुरुष हामीले त्यतापट्टि जान्नेछौँ। जुन असली परमार्थ भइएको धर्मलाई जान्नेकै छैनौँ। असली जुन परमार्थ भइएको धर्मलाई जान्ने भने म भन्ने पनि कहीँ पनि छैन, मेरो भन्ने चिज पनि छैन, म भन्ने पनि छैन, मेरो भन्ने चिज पनि कहीँ पनि छैन। म मेरो नभइएकोलाई छर्लङ्ग जान्दाखेरि बल्ल म मेरो भनेर तानिएर आएको यो दृष्टि र तृष्णालाई हटाउन सकिन्छ। अनि म मेरो नभइएकोलाई छर्लङ्ग जान्नको लागि जान्न सक्ने ज्ञान चाहिन्छ। हो त्यो ज्ञानको लागि समाधि नभई हुँदैन, समाधि नभई हुँदैन। किन हुँदैन भन्दा तपाईँ हामीले यो मुस्लो आकारबाट कटेर त्यसको स्वभावलाई हेर्न जाने हो नि त। अब यो शरीर म छोटकरीमा तपाईँहरूलाई मनन गर्ने एउटा उपाय, जस्तै भर्खर तपाईँ हामी माताको गर्भवासबाट जन्मेर आइयो, आउँदाखेरिको शरीर यहाँ छ, आउँदाखेरिको रूप पनि छ, आउँदाखेरिको मन पनि छ, कहाँ गयो? बिग्रियो। कहाँ गयो? यो चाहिँ अहिलेको, यो चाहिँ के हो? अहिलेको भन्दा जन्मिदको जस्तै छैन भन्न सकिन्छ नि। जन्मिदको रूप होइन नि त, यो बिग्रेर नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिँदै नयाँ उत्पत्ति भइरहेको छ। जस्तै तपाईँहरूलाई अझ सजिलो मनन गर्नलाई यहाँ मगोमा त्यहाँ पानी छान थाहा होइन रे, सकान्दाको पुलमा पानी धमिलो छ कि छैन? ओ बाहिरबाट मगो कहिले कहाँ आएका व्यक्तिले पनि त्यहाँनिर धमिलो पानी पहिला पनि देख्नुभएको थियो नि, अहिले पनि? पहिलेदेखि त्यहाँ धमिलो थियो कि थिएन? अहिले आउँदा पनि धमिलो पानी छ कि छैन? त्यही पहिलाको धमिलो पानी हो, त्यतिखेरको बगेर गयो, पोहोरको धमिलो पानी हो, आज त्यहाँ भएको हिजोको हो, अहिले भर्खरको भर्खर बदली भएको छ कि छैन? त्यसमा हिजोको रूप पनि छैन, हिजोको मन पनि बुझ्नुभयो नि, अघिको रूप पनि छैन, अघिको मन पनि नदी सोतो भयो, अघिको पनि छैन नि। अहिले एक क्षण क्षणमै बन्ने बिग्रिने भइरहेको छ, क्षण क्षणमै। तर त्यो स्वभावलाई नजान्दाखेरि तपाईँ हामीले समूह मुस्लो आकारलाई लिएर म मेरो फल्नु फल्ने स्त्री पुरुष सत्व प्राणी हो यसरी लिँदाखेरि मिथ्या दृष्टि भएर आउँछ। हो यो मिथ्या दृष्टि नै ज्ञानको ठुलो बाधक हो, पहिलो स्रोतपन्न ज्ञानलाई नै गएर बाधा गर्ने मिथ्या दृष्टि हो। त्यही भएर यो मिथ्या दृष्टिलाई चाहिँ प्रथममा हटाउनको लागि विशेष जरुरी छ कि छैन? अब यो दृष्टि हटाउनको लागि यथार्थ देख्नु पर्यो, यथार्थ देख्नको लागि समाधि राम्रो चाहियो, शील त अब योगीहरूले अष्टशील पालन गर्नुभएको छ कि छैन? अष्टशील पालन गर्नुभएको छ र यतिखेर विकाल भोजन कसैले लिनुभएको छ त? रातिमा टी मेस कफी मेस खानुभएको छ त? क्याउमेहरू र राम्रो सिल अष्टशील पालन गर्नुभयो भने गृहस्थीमा त्यो ठिकै छ, त्यति पछि घर गएर पनि पञ्चशील राम्रो पालन गरेर आचरण गरे पनि हुन्छ। र सिल उता आर्य सिल त आर्य मार्गमा पुगिसक्दा बल्ल हुने हो नि त। अहिले पृथक जनशील पञ्चशील अष्टशील लिएर त्यो सिलको आधारबाट समाधि, सिल पालन गरेको व्यक्तिमा अब गल्ती हुँदैन, गल्ती नगरेको व्यक्तिको चित्त अशान्ति हुँदैन, अशान्ति छैन मन शान्ति छ भने समाधि हुन्छ, समाधि भयो भने प्रज्ञा हुन्छ। अब समाधि हुनको लागि जुन श्वास प्रश्वासलाई तपाईँ हामी अभ्यास गरिदिएको छौँ, अब पहिला पहिला कहिले पनि ध्यान बस्ने अभ्यास नभएका व्यक्तिहरूलाई त सुरुमा त अप्ठ्यारै हुन्छ नि, बानी पनि छैन,
छैन नि। अब जस्तै पानीमा रमाउने माछोलाई यसो बाहिर निकालेर फ्याँकिदिने भने त्यसलाई अप्ठ्यारो हुन्छ कि हुन्न? किन? त्यो माछो पानीमै रमाइराख्ने जात हो नि त, पानीमै रमाइराख्ने, बाहिर निकाल्दा उफ्रिन्छ। त्यस्तै यो मन पनि सधैँ तपाईँ हाम्रो कामगुणमै रमाइरहेको मन हो। अब पृथक जनको मन पृथक जन अनुसार नै हुन्छ नि। आर्यका आर्यमा हुने मन पृथक जनमा हुन्छ त? पृथक जनको मन जस्तै जता ओह्रालो छ त्यतै पानी बग्छ भने जस्तो, अब गिलासको पानी सट्टै घोप्ट्याइदिउँ, ओह्रालो जता छ त्यतै बग्छ। पृथक जनको मन खुल्ला छोडिदिने बित्तिकै क्लेश जता छ त्यतै गएर रमाउने हो नि त। पापस्मिम रमते मन हो भन्नुभएको छ भगवान्ले। पापमै मन रमाउँछ नि, केमा रमाउँछ? पापमै रमाउँछ नि। अहिले सही मार्गमा एकछिन एक घन्टा बस भन्दा त रमाउन खोज्दैन, कतिखेर टाइम पुरा होला भन्ने हुन्छ, हुन्छ कि हुन्न? अब सही ठाउँमा यो मनलाई ढुक्कले यहाँनिर बस्न भएर राख्न खोज्दाखेरि मान्छ यहाँ रमाउन्न नि त, पृथक जनको मन हो नि। बस्दाखेरि खुट्टा दुखेका त मामुली हो, त्यो त फर्काइराख्नु भएको छ नि त मुरले। त्यो एक घन्टा यो मनलाई यहाँ राख्नलाई गाह्रो परेको छ। किन? यो मन जता जता कामगुण क्लेशहरू जता छ, जता नहुँदो नचाहिँदो छ त्यहीँ पुगिहाल्छ। यो मन गएको अरूले थाहा पाउँदैनन्, शरीर गएको थाहा पाउँछन्, मन गएको अब थाहा पाउने त अभिज्ञान सिद्धि भएका व्यक्तिहरूले थाहा पाउँछन्, आफ्नो संरक्षक देवताले थाहा पाउँछन्, या चतुर महाराजीका देवताहरू त्रावत्रिंशका देवताहरूले थाहा पाउँछन्, नभए साधारण मान्छेले थाहा पाउँछन् त। कसैले थाहा पाउन्नन् भन्ने छ, त्यो मन जहीँ राख्दे पनि जसो गएर त्यो मनले चिन्तन मनन गरे पनि खुल्ला भएको छ कि छैन? हो, त्यो खुल्लामा त्यस्तामा रमाएको मन अब एक्कासी यहाँ आएर बस भन्ने भने मान्छ त? मान्दैन, उतै बल गर्छ उसले। एकछिन बसौ बाहिरै दगुर्न बल गर्छन्। अब बाहिरै दगुर्न धेरै बल गर्नेलाई के गर्ने त भन्दा, जस्तै हामीले पहिला गोरु दाउन पर्यो भने पनि नाक छेडिन्छ नि, पहिला नाक छेडिन्छ, नाकै डोरी लाइन्छ, एउटा खाँबामा बाँधिन्छ। अब कहिले त्यो नाकमा डोरी नउन्नेको सुरुमा त्यो डोरी उर्निँदाखेरि त उसलाई पनि अप्ठ्यारो हुन्छ नि, उता सासले गुजार्छ हल्दैन, अनि यता तन्किन्छ, उता तन्किन्छ, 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 अनि तन्किँदा तन्किँदै त्यही खाँबाको खाँबामा फन्को मार्दौँ। एक फन्को मार्दाखेरि एक फन्को अनुसारको रसी छोट्यौ कि छोटिएन? छोटिँदै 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 जाएर फन्को मार्न सक्न छोड्यो भने थपक्क बस्छौँ। यो मन पनि यहीँ नाकै डोरी लगाएको जस्तो, पहिला यहाँनेरिबाट श्वास प्रश्वास गर्दाखेरि सुरुमा त तन्किन्छ नि, जता भावी जान खोज्छ, तर तन्की त डोरी चुट्टायो भने त ऊ चुट्टाएको चुट्टाइ जान्छ, जति जान्छ उति ल्यायो, जति जान्छ उति हिम्मत नहारिकन कोसिस बारम्बार गरिएको छ भने धेरै बेर बल गर्दा गर्दै गर्दा गर्दै केही सिप लागेन भने बल्ल ठक्कै बस्छ। एकाग्रता, जब एकाग्रता भयो भनेपछि त आफूलाई पहिला जतिको धेरै कोसिस गर्न पर्यो जस्तो पनि हुँदैन, बस्न पनि हलुङ, चित्त पनि सङ्लो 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 हुँदै गएपछि चित्तको भारी नहुँदाखेरि शरीर पनि हलुङ्गो फुलको थुङ्गो जस्तो भएर आउँछ। अनि जब त्यो फुलको थुङ्गो जस्तो चित्त शान्ति भएको बेलामा बल्ल यो मनले जुन ठाउँलाई ध्यान दियो त्यही ठाउँमा पुरा तेजिलो रूपमा हेर्न सकिन्छ, जुन ठाउँमा ध्यान दियो त्यही ठाउँमा तेजिलो रूपमा हेर्न सकिन्छ, मसिनै गरेर त्यसको स्वभावलाई हेर्न सकिन्छ। त्यसो हुँदा समाधिलाई चाहिँ विशेष जरुरी छ, र योगीहरू यो समाधिमा ताना तानमा हिम्मत चाहिँ नहार्नु होला। हिजो आज त ताना तान नै चलेको होला नि, अब अलि दिन त दुई चार दिन त ताना तान हुन्छ, हिम्मत हार्नेको चाहिँ ताना तान लामो जान्छ, हिम्मत राम्रो भएको चाहिँ दुई तिन दिनमै ताना तानलाई जितेर आउनुहुन्छ। अब आफ्नो हिम्मत अनुसारले अब यहाँ
अहिले ध्यान शिविरमा 200 उपर हुनुहुन्छ, 200-250 हुनुहुन्छ र यतिले अब दिएको कति लान सक्नुहुन्छ नि? अब कसैले धेरै लान सक्नुहुन्छ, कसैले थोरै लान सक्नुहुन्छ। लान सक्ने कसको हातमा छ? आफ्नै हातमा छ। र भोलिबाट यो दृष्टि शुद्ध गर्ने बारेमा यो प्रज्ञा सम्बन्धको भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।